सम्पूर्ण साथीहरूमा नमस्कार म म हजुरहरूका लागि दुई हजार चौहत्तर सालमा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूह गेम स्काउटहरूका लागि सोधिएका लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको अन्तिम अर्थात् तेस्रो खण्ड लिएर यहाँहरूमाझ उपस्थित भएको छु यसभन्दा अघि मैले प्रस्तुत गरेका वनर सरी यो गेम स्काउटको खण्ड एक र मा सोधेका प्रश्नहरूको उत्तर हजुरहरूले मन पराइदिनु भयो मन पराउनु भयो होला भन्ने मैले अनुमान गरेको छु र सोही अनुरूप मैले खण्ड तेस्रो खण्डमा प्रश्न नम्बर एकचालिसदेखि साठी नम्बरसम्मका प्रश्नहरूको उत्तर लिएर यहाँहरू माझ आएको छु र म त्यो उत्तरसँग सम्बन्धित केही अन्य कुराहरू समेत यहाँहरूलाई बताउने छु जुन हजुरहरूको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अनुमान लिएको छु र म छिटै नै हजुरहरूका लागि यो लिखित परीक्षा कसरी तयार गर्ने हजुरहरू जब फिजिकल परीक्षा पास गरिसक्नुहुन्छ त्यसपछि हजुरहरूका हजुरहरूका लागि के हुन्छ भन्दा एउटा लिखित परीक्षा कसरी पास गर्ने भनेर एउटा दिमागमा चाहिँ चलिरहन्छ त्यस कारण म हजुरहरूका लागि केही समय पश्चात युट्युबबाट लाइभ कसरी चाहिँ हामीले तयारी गर्ने भन्ने कुराहरूलाई लिएर आउनेछु जसका लागि तपाईँहरूले मेरो च्यानल बिपी ढकाललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने म हजुरहरूका लागि प्रत्येक दिन बेलुका आठ बजे चाहिँ लाइभ युट्युबबाट लाइभ कसरी तयारी गर्ने र तपाईँहरूलाई आएका समस्याहरूका बारेमा छलफल गर्नेछु र म अब यो गेम स्कड परीक्षा दुई हजार सत्तरीको तेस्रो खण्डको प्रश्नहरूको बारेमा यहाँ छलफल गर्न गइरहेको छु जुन यस प्रकार रहेको छ र प्रश्न नम्बर एकचालिस यस प्रकार रहेको छ नेपालमा हाब्रे रेड पाण्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो र यसको सम्भावित उत्तरहरू रहेको छ ए खप्तड राष्ट्रिय निकुञ्ज बी कञ्चनजङ्घा संरक्षण क्षेत्र सी भर्दिया राष्ट्रिय निकुञ्ज डी लामटाङ राष्ट्रिय निकुञ्ज र रा यसको सम्भावित उत्तरहरू एबिसी र डीमध्ये कुन होला त साथीहरू अनुमान लगाउनुहोस् म केही समय पश्चात हजुरहरूको लागि सही जवाफ लिएर आउनेछु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यहाँ दिएका चारवटा अप्सन खप्तर राष्ट्रिय निकुञ्ज कञ्चनजङ्घा संरक्षण क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज र लामटाङ राष्ट्रिय निकुञ्ज मध्ये कुन चाहिँ यसको सही जवाफ होला यो प्रश्नमा के भनेको छ भन्दा यो प्रश्नले मुख्य संरक्षित क्षेत्र भनेर यहाँ इन्डिकेट गरेको छ यसलाई तपाईँहरूले प्रश्न जहिले पनि परीक्षामा नआतिकन एकदम ध्यानपूर्वक के भन्न खोजेको छ मुख्य संरक्षित क्षेत्र भनेको छ हतार हतारमा चिनो नलगाउनु होला र मुख्य संरक्षित क्षेत्र भन्छ हामीले मुख्य भन्छ के हुन्छ त भन्ने कुरा हुन्छ र यसको सही जवाफ चाहिँ के रहेको छ भन्दा यसको सही जवाफ रहेको छ डी लामटाङ राष्ट्रिय निकुञ्ज किन भन्दा यो हाब्रे रे अर्थात् रेड पाण्डाको एक्सन प्लानमा के भनिएको छ भन्दा नेपालका धेरैजसो हिमाली संरक्षित क्षेत्रहरूमा चाहिँ यो लामटाङ पा के अरे सरी रेड पाण्डा पाइन्छ भनिएको छ जस्तो कञ्चनजङ्घा संरक्षण क्षेत्रमा लाम्टाङ राष्ट्रिय निकुञ्जमा रारा राष्ट्रिय निकुञ्जमा त्यसपछिबाट सेफोक सुन्डोमा सेफोक सुन्डोमा अनि यता सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइन्छ भन्ने कुरा उल्लेख गरिएको छ तर खप्तडमा चाहिँ त्यसले बोलेको छैन तैपनि खप्तडको केही क्षेत्रहरूमा पाइन पनि सक्छ र यो संरक्षित क्षेत्रबाहेक अन्य थुप्रै संरक्षित क्षेत्रको बाहिर पनि पाइन्छ भन्ने कुरा चाहिँ जनाएको छ चा। र अर्को हाम्रो मकालु मकालुवरु राष्ट्रिय निकुञ्ज पनि यसको लागि एकदमै राम्रो सुटेबल ठाउँ हो तर यहाँ दिएको बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ यसको लागि सुटेबल होइन उपयुक्त रहेको छैन तर यहाँ दिएको मध्ये यहाँ दिएको मध्ये मुख्य रूपमा चाहिँ यो लाङ लाम्टाङमा पाइने भएको हुनाले गर्दा लामटाङ चाहिँ यसको सही जवाफ रहेको छ र प्रश्न नम्बर बयालिस यस प्रकार रहेको छ बाघको बच्चालाई डमरु भने जस्तै गैँडाको बच्चालाई के भनिन्छ यसको स सम्भावित उत्तर रहेको छ चा? ए छाउरो बी छावा सी पाठापाठी र डी केटो यो डी केटो हो यहाँ कटो भएछ टाइप गर्दाखेरि होइन केटो सरी केटो हो र यसको सही जवाफ हजुरलाई सायद किन भन्दा यो सबै हामीले स्कुल लेभलमा सधैँ यो जनरल नलेजमा पढिरहेको हुँदा हजुरहरूलाई यसको बारेमा पक्कै पनि थाहा छ र म यसको जवाफ ढिला नगरीकन बताउन चाहन्छु यसको सही जवाफ रहेको छ डी केटो यसकारण छाउरो भनेको चाहिँ हामीले कुक कुकुरका बच्चाहरूलाई भन्छौँ भने छावा भनेको हामी हात्तीको बच्चालाई भन्छौँ पाठापाठी भनेको बाख्राको बच्चा भेडाको बाख्राहरूलाई पाठाको बाख्राको बच्चाहरूलाई भन्छौँ भने केटो भनेको चाहिँ हामी गैँडाको बच्चालाई केटो केटी केटा केटी अथवा केटो भनेर भन्ने चलन छ र त्यसैले यसको सही जवाब डी रहेको छ भने अब, अब प्रश्न नम्बर त्रिचालिस यस प्रकार रहेको छ राष्ट्रिय निकुञ्ज तथा आरक्षमा खटिएका हात्तीसारका कर्मचारीको मुख्य कार्य के होइन यसको सम्भावित उत्तरहरू रहेको छ ए चोरी शिकार नियन्त्रणका लागि जङ्गलको गस्ती गर्नु यो गस्ती गर्नु हो र बी पर्यटकलाई निकुञ्ज आरक्षको भ्रमण गराउनु सी वन्यजन्तुको अध्ययन अनुगमन तथा नियन्त्रण कार्यमा संलग्न हुनु र डी वन्यजन्तु मार्न पक्र पक्रने लखट्ने कार्य गर्नु यो एबिसिडी मध्ये के चाहिँ यसको सम्भावित उत्तर हुन्छ उन्च, हुनसक्छ साथीहरू यसको अनुमान लगाउनुहोस् म केही समय पश्चात हजुरहरूका लागि यसको उत्तर बताउने छु र सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला यसको सही जवाब बताउनुभन्दा अघि म हजुरहरूलाई फेरि यसको प्रश्न एकचोटि स्पष्ट रूपमा पढ्नको लागि अनुरोध गर्दछु जस्तो यसले के भन्छ राष्ट्रिय निकुञ्ज तथा आरक्षमा खटिएका हात्ती सारका कर्मचारीको मुख्य कार्य के होइन यसले के होइन भनेको छ हाम कहिलेकाहीँ हामीले हतार गर्दाखेरि के गर्छौँ भन्दाखेरि गर के हो भनेर हामीले चाहिँ के गर्छौँ स्वरी सिकारी नियन्त्रणका लागि जङ्गलको गस्ती गर्नु भनेर हामीले एमा चिन्नु लगाइहाल्छौँ यसरी हतार नगर्नुहोस् यहाँ के गरिन्छ भन्दाखेरि हामीले यो होइनलाई के गरिन्छ भन्दा हो भनेर पढ पढिन्छ कि हतार गर्दाखेरि यो इन चाहिँ हामी छुट्याइन्छ त्यसकारण आ, यो होइन भनिएको छ यसको त्यसैले यसको सही, सही जवाफ रहेको छ डी वन्यजन्तु मार्न प कुडाउन र लखेट्ने कार्य चाहिँ यो गर्ने होइन जस्तो यसको यो यो गस्ती हो म हजुरलाईहरूलाई बताइहालेँ जस्तो यसमा के भन्दा चोरी सिकारी नियन्त्रणलाई जङ्गलको गस्ती गर्नु जङ्गलमा चाहिँ हात्ती लिएर गस्ती गर्ने गरिन्छ है गस्ती गर्दाखेरि विभिन्न किसिमको कुराहरूबाट गस्ती गरिन्छ गाडीबाट गस्ती गरिन्छ त्यो घोडाबाट गस्ती गरिन्छ साइकलबाट गरिन्छ मोटरसाइकलबाट गरिन्छ र अलिकति हिंस्रक जनावर हुने हुने ठाउँहरू जस्तो बढी बाघको प्रकोपहरू भएको ठाउँ अथवा जङ्गली हात्तीहरू नै आउने ठाउँ यस्ता ठाउँहरूमा हामी बढी त यस्तो हात्तीहरूको लिएर चाहिँ के गर्छौँ भन्दाखेरि गस्ती गर्ने काम गर्छौँ त्यस्तै अब पर्यटकलाई निकुञ्ज आरक्षको भ्रमण गराउने काम पनि हात्तीहरूले गर्ने गरेको पाइन्छ तर अहिले चाहिँ हाल चाहिँ यो काम चाहिँ धेरैजसो यो हाम्रो आरक्ष निकुञ्जहरूमा चाहिँ बन्दै जस्तो गरिएको छ धेरै नै अलिकति प्रेसर परेको कारणले गर्दा र अर्को चाहिँ वन्यजन्तुको अनुगमन गर्ने कामहरू पनि यो हात्तीहरूबाट जस्तो चाहिँ हामी गैँडा गणना गर्ने बेलामा के गर्छौँ भन्दाखेरि गैँडाहरू गणना गर्ने बेलामा चाहिँ हामी के गर्छौँ ते भन्दाखेरि यो हात्तीहरूको प्रयोग गरेर हामीले चाहिँ के गैँडा गण्ने काम गैँडा गणना गर्ने काम गरिरहन्छौँ त्यस्तै अन्य किसिमको कुनै कुन किसिमको अध्ययन अनुसन्धानको क्रममा पनि हामीले चाहिँ यसरी यी जनावरहरूको हात्तीको प्रयोग गरिरहेका पाउँछौँ तर यो वन्यजन्तु मार्ने पक्राउने लख्ने कार्यमा चाहिँ हामी हात्तीलाई प्रयोग गर्दैनौँ त्यसैले यसको सही जवाब रहेको छ र म प्रश्न नम्बर चौवालिसमा जान चाहन्छु जुन यस प्रकार रहेको छ आखेटो पहाड भनेको के हो आखेटो पहाड भनेको के हो भनेर यसले सोधेको छ यसको सम्भावित उत्तरहरू रहेको छ ए वन्यजन्तुको अङ्ग बी उपहार दिने वस्तु सी भागको सम्पूर्ण शरीर डी वन्यजन्तुको आँची र यसमा दिएको सम्भावित उत्तरमध्ये एबिसिडी के होला त साथीहरू अपमान गर्नुहोस् म हजुरहरूका लागि केही समयमा यसको सही जवाब बताउने छु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ ए वन्यजन्तुको अङ्ग र यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिसको परिभाषा हजुरहरूले अलिकति राम्रोसँग पढ्नुभयो भने यसमा के के भनेको छ भन्दा यो वन्यजन्तु आखेटो पहाड भनेको चाहिँ कुनै पनि वन्यजन्तुहरूको अङ्ग हो भन्ने कुरा त्यहाँ स्पष्ट लेखेको छ वन्यजन्तुको अङ्गलाई मात्र भनिन्छ अङ्ग भनेको अब त्यसको हड्डी हुनसक्छ छाला हुनसक्छ नङ्रा हुनसक्छ खुट्टा हुनसक्छ यसलाई भनिन्छ बनीं भनेको छ बाघको सम्पूर्ण शरीर पनि त आँखेटवार हो नि त भनेर भन्नु होला तर कस्तो भन्दाखेरि बाघको सम्पूर्ण यो शरीर सम्पूर्ण शरीर चाहिँ होइन यो बाघको सम्पूर्ण शरीर भनेको चाहिँ यो नमरीको अवस्थाको ऊ हो र साधारणतया यो यसरी चाहिँ यसको सहिजवाफ ए वन्यजन्तुको अङ्ग रहेको छ र म प्रश्न नम्बर पैँतालिसमा जान चाहन्छु जुन यस प्रकार रहेको छ वनस्पति र वन्यजन्तु दुबईको गुण भएको वन पैदावार कुन हो र यसको सम्भावित उत्तरहरू रहेको छ ए पाँचौँले बी झटामसी सी सर्पगन्धा डी यासा गुम्बा र एबिसिडी मध्ये यसको सही जवाब के हो त साथीहरू एकपटक आकलन गर्नुहोस् म हजुरहरूको लागि केही समयमा सही जवाब प लिएर आउनेछु सायद हजुरहरूले यसको सही जवाफ आकलन पनि गरिसक्नुभयो र यो एउटा चर्चित र सबैलाई थाहा भएको र यो सङ्कलन गर्ने क्रममा विभिन्न किसिमका घटनाहरू घट्ने गरेका र एकदमै महँगोमा पनि बिक्री हुने भएको कारणले गर्दा हजुरहरूलाई यसको बारेमा पक्कै पनि थाहा छ भन्ने मलाई लाग्दछ र हजुरहरूले यसको सही उत्तर डी हार्सा गुम्बा नै छनौट गर्नुभयो होला भन्ने मैले अनुमान पनि गरेँ र यसको सही जवाब डी यार्सा गुम्बा रहेको छ र प्रश्न नम्बर छयालिस यस प्रकार रहेको छ नेपालको कुन त्यस्तो संरक्षित क्षेत्र हो जहाँ स्थानीय जनतालाई घरपालु वा वस्तु भाउ चरिचरण गर्न दिइन्छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए चितवन राष्ट्रिय निकुञ्ज बी खप्तड राष्ट्रिय निकुञ्ज सी मकालुवरुण राष्ट्रिय निकुञ्ज र रा डी माथिको कुनै पनि होइन र एबिसी र डीमध्ये कुन चाहिँ यसको सही जवाफ होला जनतालाई घर घरपालुवा बस्ती भाउ दिइने क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज कुन हो त लाई म आकलन गर्न अथवा अनुमान लगाउनको लागि सही जवाब छनौट गर्नको लागि अनुरोध गरे र केही समय पश्चात यसको म सही जवाफ र यसको केही कारणहरू के कारणले गर्दा यो सही जवाफ हो भन्ने विषयमा बताउने छु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला यसमा दिएको एबिसिडी मध्ये यसको सही जवाफ रहेको छ सी मकालु वरुण राष्ट्रिय निकुञ्ज र रा हजुरहरूले पनि मलाई लाग्छ यही सी मकालु वरुण नै अनुमान गर्नुभएको थियो यदि यही गर्नुभएको थियो भने हजुरहरू सही हुनुहुन्छ अन्यथा यो हजुरहरू गलत हुनुहुन्छ तर अब यसलाई मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेर बुझ्नुहोस् र यो किन सही भयो त भन्दा जस्तो हिमाली राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार छत्तिस भन्ने छ र यो हिमाली राष्ट्रिय निकुञ्ज नियमावली दुई हजार छत्तिसको परिभाषामा चाहिँ राष्ट्रिय निकुञ्ज भन्नाले अथवा भन्नाले के भनेको छ भन्दाखेरि त्यसमा उसले चाहिँ यो सगरमाथा राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज लाङ लामटाङ राष्ट्रिय निकुञ्ज चेफुकसुन्डो र मकालु वरुणलाई चाहिँ हिमाली राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ परिभाषित गरेको छ र त्यो ए त्यो नियमावलीको त्यो ने नियमावलीको नियम सत्ताइसमा के भनेको छ भन्दा नि स्थानीय व्यक्तिले निकुञ्जभित्र घरपालुवा जीव जन्तुहरूलाई संरक्षकले तोकेको क्षेत्रमा चरिचरण गराउन वा गोठहरू राख्न पाउनेछ भन्ने व्यवस्था चा चाहिँ यसले गरेको छ तर अब तपाईँहरू होला खप्तर राष्ट्रिय निकुञ्जमा किन पाइँदैन यो पनि हिमाली क्षेत्रमा हो भन्नु होला तर यो खप्तर राष्ट्रिय निकुञ्जको पनि एउटा नियमावली छ त्यो नियमावलीमा चाहिँ के व्यवस्था गरेको छ भन्दा यसको नियम एक्काइसमा के भनेको छ भन्दा प्रचलित बाटो बाटोबाहेक अन्य क्षेत्रबाट वन्यजन्तुहरू घरपालुवा वन्यजन्तुहरू लैजाँदा अथवा <coughs> बाटो लैजाँदा यदि अन्य क्षेत्रमा गएको खण्डमा चाहिँ त्यो लैजान पाउँदैन यस्तो लगाए खण्डमा चाहिँ संरक्षककोमा अथवा नियमा अनुसार बुझाउनु संरक्षक अफिसमा बुझाउनु पर्ने छ भन्ने व्यवस्था गरिएको छ र अर्को के गरेको छ यही निमावलीको दफा एकतिसमा चाहिँ के भनेको छ भन्दाखेरि स्थानीय जन जनताले अथवा जन जनताले घरपालुवा जन, जन गाई वस्तुहरू चरिचरण गर्न वा गोठ बनाउन चाहिँ उक्त क्षेत्रमा दिइनेछ भन्ने कुरा लेखिएको छ तर त्यसको तल के भनिएको छ अर्को भन्दा तर संरक्षकले चाहेमा वा उपयुक्त हुँदैन भन्ने भन्ठानेमा सो क्षेत्रमा चाहिँ चरिचरण गर्न अथवा गोठ बनाउन दिइने छैन भनेर लेखिएको कारणले गर्दा खपतड चाहिँ यो प्रश्नअनुसार है यो प्रश्नका लागि उपयुक्त खपतड चाहिँ भएन किन भन्दा मकालु वरुण राष्ट्रयनिक निकुञ्जमा चाहिँ संरक्षकको सहमति लिएर गराउन सकिने छ हिमाली राष्ट्रयनिक गुन्जहरूमा भनेको छ तर खप्तरमा गराउन सकिने प्रावधान हुँदाहुँदै संरक्षकले चाहेमा चाहिँ दिन नदिने भन्ने व्यवस्था पनि भएको हुँदा यसको सही जवाब चाहिँ मकालु वरुण रहेको छ र प्रश्न नम्बर सडचालिसमा म जान चाहेँ राष्ट्रिय प्रकृति संरक्षण कोषले हाल कतिवटा संरक्षित क्षेत्रको व्यवस्थापन गर्दै आएको छ यसको सही सम्भावित उत्तरहरू रहेको छ ए तिन बी नौ सी चार र डी पाँच र साथीहरू यो एबिसिडी मध्ये कुन चाहिँ यसको सही जवाफ होला त एकपटक अनुमान गर्नुहोस् म केही समयमा हजुरहरूलाई बताउने छु यसको सही जवाफ सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र <coughs> प्रकृति संरक्षण कोष अर्थात् एनटिएनसीले चाहिँ हाल तिनवटा संरक्षण संरक्षित क्षेत्रहरूको व्यवस्थापनको काम गर्दै आएको छ है ती तिनवटा संरक्षित क्षेत्रहरूमा हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र त्यसपछि गौरी शङ्कर संरक्षण क्षेत्र र मनासुलु संरक्षण क्षेत्र यो तिनवटा चाहिँ कसले गरेको छ भन्दा गौरी शङ्कर सरी राष्ट्रिय प्रकृ प्राकृतिक संरक्षण कोषले गर्दै आएको छ त्यसैले यसको सही जवाफ ए तिन हो र अब अठचालिस नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालको पहिलो रामसार साइडमा सूचीकृत सिमसार क्षेत्र कुन हो र यसको सम्भावित उत्तरहरू रहेको छ ए राराताल बी कोशीटपु वनजन्तु आरक्ष सी घोडागोडी ताल र डी जगदीशपुर ताल वा जलाशय सायद यो प्रश्नको उत्तर मैले अघिल्ला वनरक्षकहरूको प्रश्नमा पनि आए जस्तो लाग्छ त्यसैले यिनीहरू पहिला सोधेका केही प्रश्नहरू पछि पनि दोहोरिने सक्छन् त्यही भएर म हजुरहरूलाई पहिला सोधेका प्रश्नहरू राम्रोसँग हेर्नको लागि अनुरोध गर्दछु र यसको सही जवाब हजुरहरूलाई थाहा नै छ मैले योभन्दा अगाडिको भिडियोमा पनि बताइसकेको छु र यसको सही जवाफ रहेको छ बी कोसीटपु वन्य जन्तु आरक्ष जुन चाहिँ उन्नाइस सत्र अप्रेल उन्नाइस सय अठासीमा यो रामसार सुतीमा सूचीकृत के अरे गरिएको चाहिँ एउटा नेपालको सबैभन्दा पहिलो के हो भन्दा रामसार साइट हो अर्थात् सिमसार क्षेत्र हो त्यसैले यसको सही जवाफ बी रहेको छ र रह प्रश्न नम्बर अठचालिस उन्चास यस प्रकार रहेको छ नेपालको कुन एक संरक्षित क्षेत्र होइन क्षेत्र छ जसलाई जसमा नियमाअनुसार स्थानीय सुनाहा जातिलाई राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र नदीमा सुन चाल्न अनुमति प्रदान गर्ने गर्दछ एउटा त्यस्तो संरक्षित क्षेत्र छ अरे जहाँ चाहिँ एउटा सुनाहा जाति भन्ने जातिलाई चाहिँ सुन चाल्नको लागि चाहिँ अनुमति दिइन्छ अरे अब संरक्षित क्षेत्रको नाम के हो त भनेर यो प्रश्न सोधेको छ यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ ए चितवन राष्ट्रिय निकुञ्ज बी लाम्टाङ राष्ट्रिय निकुञ्ज सी बर्दिया राष्ट्रिय निकुञ्ज र रा, डी कोसिटा पुपर्ने जन्तु आरक्ष साथीहरू यो एबिसिडी मध्ये कुन चाहिँ होला त त्यस्तो सुनाहा जातिलाई चाहिँ सुन सा चा, चाल्नको लागि चाहिँ अनुमति दिने राष्ट्रिय निकुञ्ज हजुरहरूलाई रा म अनुमान गर्नको लागि अनुरोध गरेँ या छनौट गर्नको लागि यस यो मध्ये सही जवाफ कुन होला त सायद हजुरहरूले यसको सही जवाब छनौट गरिसक्नुभयो होला र मलाई लाग्छ हजुरहरू यो सम्बन्धमा सही पनि हुनुहुन्छ होला यदि हजुरले सी बर्दिया राष्ट्रिय निकुञ्ज छनौट गर्नुभएको छ भने र यसको सही जवाब सी बर्दिया राष्ट्रिय निकुञ्ज हो र यो बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्र जहाँ कर्णाली नदी छ त्यो कर्णाली नदीमा यो सुनहा जातिलाई चाहिँ सुन चाल्नको लागि त्यो नदीमा गएर बालुवाबाट सुन चालेर बालुवामा चाहिँ सुन सङ्कलन गर्ने चलन रहेको छ त्यसकारण यो सुनाहा जातिलाई बर्दिया राष्ट्रिय निकुञ्जभित्र कर्णाली नदीमा यो काम गर्नको लागि अनुमति दिने गरिएको छ त्यसैले सी बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ यसको सही जवाब रहेको छ र प्रश्न नम्बर पचास यस प्रकार रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिस बमोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए बिस बी छब्बिस सी बाइस र डी तिस र साथीहरू यसको एबिसी मध्ये कुन चाहिँ सही जवाफ होला त यसको सही जवाफ आकलन गर्नको लागि अनुमान गर्नको लागि छनौट गर्नलाई मैले हजुरहरूको लागि केही समय छुट्याएको छु र केही समय पश्चात म हजुरहरूको लागि यसको सही जवाफ लिएर उपस्थित हुनेछु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो मैले पहिला पहिलाको भिडियोहरूमा पनि कतै भनेको जस्तो लाग्छ यसको र यसको सही जवाफ रहेको छ बी भी छब्बिस र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार दुई हजार उन्तिसको अनुसूची एकमा चाहिँ छब्बिसवटा स्तनधारी जनावरहरूलाई चाहिँ संरक्षित सूचीमा राखेको छ र यसमा सत्ताइस दिएको छैन र यदि सत्ताइस दिएको भए हजुरहरू झुकिनु हुने थियो सत्ताइस चाहिँ यसको सही जवाफ होइन छब्बिस नै हो एउटा प्रजाति यस्तो छ चा, जसको चाहिँ दुईवटा जातिलाई चाहिँ के गरेको छ भन्दाखेरि संरक्षित सूचीमा राखेको छ त्यो एउटै ऊ हो प्रजाति हो त्यसकारण यसको दुईवटा उपजाति भए पनि जस्तो सालक छ एउटा इन्डियन सालक र अर्को चाइनिज सालक यो एउटै हो तर यसको चाहिँ दुईवटा प्रजाति भयो एउटा इन्डियन सालक भनेको मानिस क्रसिडाटा र चाइनिज सालक भनेको चाहिँ म्यानिस पेन्टाडेक्टाइला यसरी दुईवटा प्रजाति यसको चाहिँ छ यसलाई हामी एउटैमा गन्छौँ त्यसकारण छब्बिस चाहिँ यसको सही उत्तर हो यसमा कहिले पनि नझुक्किनु होला छब्बिसै सही जवाफ लगाउनु होला र प्रश्न नम्बर एकाउन्न यस प्रकार रहेको छ नेपालका संरक्षित क्षेत्रमा हुने राजस्व आमदामीको मुख्य स्रोत के हो संरक्षित क्षेत्रमा चाहिँ केबाट राजस्व उठ्छ भन्ने कुरा यसले सोधेको छ यसको सम्भावित उत्तरहरू रहेको छ ए दण्ड जरिवाना बी पर्यटक प्रवेश दस्तुर सी अध्ययन अनुसन्धान अनुमति दस्तुर र डी वन पैदावार बिक्री दस्तुर साथीहरू एबिसिडी मध्ये यसको सही जवाफ के होला त अनुमान लगाउनुहोस् म केही समय पश्चात यसको सही जवाफ लिएर हजुरहरूमा उपस्थित हुनेछु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो र यसको सही जवाफ चाहिँ के रहेको छ भन्दाखेरि बी पर्यटक प्रवेश दस्तुर यसमा के भनेको छ भन्दा मुख्य स्रोत भनेको छ अन्य डन्ड जरिमानाहरू आदि इत्यादि पनि हुन सक्छन् होइन तर यसको मुख्य स्रोत चाहिँ पर्यटक दस्तुर हो नेपालमा आउने पर्यटकहरूमध्ये करिब साठी प्रतिशतभन्दा बढी चाहिँ चितवन राष्ट्रिय निकुञ्जमै जाने गर्छन् कि र अर्को हाम्रो अन्नपूर्ण क्षेत्रमा पनि त्यसपछिको अर्को अन्नपूर्ण क्षेत्र त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज को एरिया होइन त्यो एभरेस्ट बेस क्याम्प एरिया यतातिर एरियामा पनि थुप्रै जाने गर्छन् त्यसैले यो संरक्षित क्षेत्रको मुख्य आमदामीको स्रोत भनेको चाहिँ पर्यट पर्यटकको प्रवेश दस्तुर नै हो त्यसैले यसको सही जवाब बी रहेको छ र रह म बाहुन्न नम्बरको प्रश्नमा जान चाहेँ र यो यस प्रकार रहेको छ पर्या पर्यटन प्रबन्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छ चा। र यसको सही मध्ये विभिन्न अप्सनहरू यस प्रकार रहेका छन् ए पर्यटन सूचना केन्द्र र त्यसको ब्रोसियर आदि हुनुपर्छ बी विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था गरिएको हुनुपर्छ ची। याद ए, सी यातायात होटेल लज होमस्टे तथा सुरक्षाको व्यवस्था हुनुपर्छ र डी माथिका सबै एबिसिडी मध्ये के होला त एकपटक हजुरहरूलाई म यसको सही जवाफ छनौट गर्नको लागि चाहिँ अनुरोध गरेँ सायद हजुरहरूले यसको सही जवाफ अनुमान लगाइसक्नु भएको होला यसको सही जवाफ रहेको छ डी रह माथिका सबै यो माथिका सबै कुराहरू पर्यटक पर्यटन प्रहार गर्नको लागि चाहिँ पर्यटक सूचना केन्द्र हुनुपर्छ भ्रोसरहरू हुनुपर्छ के के सुविधा छ के के व्यवस्था छ भन्ने कुरा आ, आ, जानकारी दिनको लागि र विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था गर्नुपर्छ होइन पर्यटकहरूलाई पर गर त्यहाँ हाम्रो सांस्कृतिक रीतिरिवाजहरू सांस्कृतिक परम्पराहरू सांस्कृतिक रहन सहनहरूको बारेमा देखाउने उनीहरूलाई जानकारी गराउने कुराहरू गर्नुपर्छ भन्ने कुरा यसले गर्छ त्यस्तै यातायात पनि हुनु हुनुपऱ्यो त्यहाँसम्म पुग्नको लागि होटलहरू बस्नको लागि हुनु हुनुपऱ्यो खाना खानको लागि रेस्टुरेन्टहरू हुनुपऱ्यो यस्ता किसिमको कुरा अनि अन्त्यमा चाहिँ सुरक्षा भएन भने यो पर्यटन पूर्वाधार पर्या पर्यटन हुन सक्दैन त्यसैले यी सबै कुराहरू हुनुपर्ने भएकोले यसको सही जवाब दिइरहेको छ र अब प्रश्न नम्बर तेइस के अरे बाहु त्रिपन्न यस प्रकार रहेको छ हिरासतमा रहेको थुनवालाई गर्न नहुने काम के हो भन्ने छ ए व्यक्तिगत विवरण सोध्ने बी अपराध गर्नको कारण सोध्ने सी अपराध गराउनेको बारेमा सोध्ने डी कुटपिट गर्ने र मैले योभन्दा अगाडि पनि यो कुनै परीक्षामा सोधेको कारणले यसको भिडियोमा समावेश गरिसकेको जस्तो लाग्छ तैपनि म नयाँ साथीहरू कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि केही समय दिन चाहन्छु एबिसिडी मध्ये के हुनसक्छ आकलन गर्नुहोस् अनुमान लगाउनुहोस् सायद हजुरहरूले अनुमान लगाउनु भयो यसको सही जवाफ चाहिँ डी रहेको छ कुटपिट गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन व्यक्तिगत विवरणहरू पनि सोध्न मिल्यो थुनवालाई अपराध गर्न किन अपराध गर्यो किन चाहिँ यो अपराधमा सिकार खेल्न आयो अथवा बन बाँच्नहरू काट्न आयो भनेर सोध्न मिल्यो र अपराध कसले गर्न लगायो अरू कसैले गर्न लगाएको जबरजस्ती अथवा जबर कसैले गर्न लगाएको हो भन्ने कुराहरू हामीले अनुसन्धानको सिलसिलामा सोध्न मिल्यो sonar… तर उसलाई कुटपिट गर्नु भएन किन उसको मानव अधिकारको कुराहरू हुन्छ मानिसलाई कहिले पनि कुटपिट गर्नु हुँदैन थुनवालाई भन्ने कुरा छ त्यसैले कुटपिट गर्नु हुँदैन भन्ने यसको सही जवाफ रहेको छ र प्रश्न नम्बर चौनमा यस प्रकार रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सुचि सूचीकृत भयो र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ ए सन् उन्नाइस सय बी सन् उन्नाइस सी सन् उन्नाइस र डी सन् उन्नाइस सय चौरासी एबिसिडी मध्ये यसको सही जवाब के होला त म साथीहरूलाई एकपटक सम्झाउन चाहन्छु यही गेम स्काउटको पहिलो खण्डमा आ, यो सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भयो अर्थात् पहिलो सबैभन्दा पहिलो विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने किसिमको प्रश्न र कहिले हो भनेर यही यही साल यही प्रश्नमा सोधेकै सोधिसकेको छ पहिलो खण्डमा त्यसकारण कहिलेकाहीँ यस्तो किसिमको प्रश्नहरू पनि आउन सक्छ नजिक पनि होला एउटै हजुरहरूलाई एउटा जवाफ थाहा छ भने दुई एक नम्बर अर्थात् आधा एउटा प्रश्नको चाहिँ यसमा जिरो पोइन्ट पाँच नम्बरको हुन्छ त्यस कारण एक नम्बर तपाईँले सरीसित पाउनुभयो योभन्दा अगाडि नै यसको उत्तर चाहिँ हामीले बनिसकेका छ बनिसकेका पनि छौँ एउटै किसिमको उत्तर भएको दुईवटा प्रश्न रहेछ यसमा र हेर्नुहोस् कहिलेकाहीँ यस्तो पनि हुन्छ र यसको सही जवाफ रहेको छ ए सन् उन्नाइस सय उनान असी हो उन्नाइस सय उना असीमा सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरियो र उन्नाइस सय चौरासीमा चाहिँ राष्ट्रिय के अरे चितवन राष्ट्रिय निकुञ्जलाई सूचीकृत गरिएको हो नेपालको पहिलो सगरमाथा हो भने दोस्रो चितवन हो र हालसम्म दुईवटा मात्र यो विश्व सम्पदा सूचीमा सूचीकृत भएका संरक्षित क्षेत्रहरू रहेका छन् र प्रश्न नम्बर पचपन्न यस प्रकार रहेको छ टुहुरा अनाथ अल्पत्र परेका तथा समस्यामूलक वन्यजन्तुको उपचार कसले गर्छ भन्ने छ यसको सम्भावित उत्तरहरू ए डिभिजन वन कार्यालय बी चिडियाखानाले डी निकुञ्ज तथा आरक्षण कार्यालयले सी निकुञ्ज तथा आरक्षण कार्यालयले डी जिल्ला अस्पतालले अब एबिसिडीमध्ये के यसको सही जवाफ होला साथीहरू एकपटक अनुमान लगाउनुहोस् म केही समयमा हजुरहरूलाई यसको सही जवाफ बताउने छु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको यस प्रकार रहेको छ सी निकुञ्ज तथा आरक्ष कार्यालयले र यो किन हो त भन्दा यो हाम्रो तराईका धेरैजसो निकुञ्ज तथा आरक्ष कार्यालयहरूमा के छ भन्दाखेरि त्यहाँ घाइते टुरा जनावरहरूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ त्यो घाइते टुक्रा व्यवस्थापन केन्द्रहरू स्थापना गरेको छ चितौना पनि छ भर्दियामा छ सबै ठाउँहरूमा छ त्यसकारण यस्ता जनावरहरू फेला पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ त्यसलाई हामीले उपचार गर्नुपर्छ त्यो उपचार गरिसकेपछि कि त हाम्रो प्राकृतिक बास उपचार गरेर ठिक भइसकेपछि प्राकृतिक वासस्तामा छोड्नुपर्छ यदि त्यति गर्दा नै ठिक भएन अथवा यो अलिकति समस्या नै देखियो भने यसलाई संरक्षण गर्नको लागि अलि उपचार अलिकति राम्रो उपचार गर्नुको लागि चाहिँ चिडियाखानामा लिएर आउने प्रचलन पनि छ र यसलाई ठिक भइसकेपछि कुनै कुनै जनावरहरू चाहिँ के हुन्छ भन्दाखेरि जङ्गल जान खोज्दैनन् त्यस्तोलाई चिडियाखाना पनि ल्याइन्छ तर यसको सही जवाफ चाहिँ सी निकोज तथा आरक्ष कार्यालयमा रहेको त्यो पुनर्स्थापना केन्द्रहरूमा लैजाने नै हो डिभिजन वन कार्यालयहरूमा त्यस्तो किसिमको प्रावधान र त्यस्तो किसिमको कुनै सुविधाहरू छैन र जिल्ला अस्पताल भनेको मानिसहरूको उपचार गर्ने अस्पताल हो यो जनावरको होइन त्यसकारण सी चाहिँ यसको सही जवाफ रहेको छ र प्रश्न नम्बर छप्पन्न यस प्रकार रहेको छ हालको नियमानुसार मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्ने प्रावधान रहेको छ जसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ ए प्रमुख संरचना अधिकृत पी मध्यवर्ती क्षेत्रको अध्यक्ष सी राष्ट्रिय निकुञ्ज विभाग डी वन तथा वातावरण मन्त्रालय एबिसिटी मध्ये के होला त साथीहरू यसको सही जवाफ आकलन गर्नुहोस् म यसको सही जवाफ केही बेरमा लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु सायद हजुरहरूले यसको सही जवाफ आकलन गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी वन तथा वातावरण मन्त्रालय यो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली दुई हजार बाहन्नले के व्यवस्था गरेको छ भन्दा यसको चाहिँ मध्यम संरक्षकले चाहिँ त्यसको चाहिँ योजना बनाएर विभागमा पेस गर्नु पर्नेछ विभागले त्यो योजनालाई चाहिँ अध्ययन अध्ययन गरेर अनुगमन गरेर त्यसको चाहिँ रिभ्यू गरेर अनि मन्त्रालयमा पेस गर्नु पर्नेछ र मन्त्रालयले चाहिँ यसलाई पास गर्नु पर्नेछ भन्ने किसिमको चाहिँ यसमा लेखिएको छ त्यसकारण यसको सही जवाब डि वन तथा वातावरण मन्त्रालय रहेको छ र सन्ताउन्न नम्बरको प्रश्न यस प्रकार रहेको छ हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन् यो ज यो प्रश्न धेरै ठाउँमा आइसकेको पनि छ धेरै पटक सोधिरहेको पनि रहेछ र रहे यसको रह सम्भावित उत्तरमध्ये ए एक बी दुई सी तिन र डी चार हो र यो सबै हजुरहरूलाई सबैलाई थाहा चा। छँदैछ त्यस कारण म यसमा विलम्ब नगरिकन यसको सही उत्तर चाहिँ ए एक हो बताउन चाहेँ र यसपछि म अर्को प्रश्न लिन चाहेँ जुन अन्ठाउन्न नम्बरको प्रश्न छ जुन यस प्रकार छ वन विभागको भनेको तत्कालीन वन विभाग मैले यसलाई चाहिँ के गरिनँ भन्दा नयाँ नाम दिइनँ अहिले हामी यसलाई वन तथा भू संसन विभाग भन्छौँ प्रचार प्रसार शाखा भन्ने थियो एउटा त्यो शाखाले प्रकाशित गर्ने वन सम्बन्धित जानकारीमूलक पत्रिकाको नाम के हो भनेर यहाँ दिएको छ जसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ ए कोपिला बी हाम्रो कल्पवृक्ष सी कल्पृक्ष डी हाम्रो वन यसमध्ये इस यसको सही जवाब के होला त साथीहरू यसको सही जवाफ आकलन गर्नुहोस् म केही समयमा हजुरहरूलाई यसको सही जवाब लिएर आउनेछु के होला त यसको सही जवाब हजुरहरूले सायद यसको सही जवाब आकलन गरिसक्नुभयो होला र जसअनुरूप यदि हजुरहरूले कल्पवृक्ष भनेर सोच्नुभएको छ भने हजुरहरू एकदमै गलत हुनुहुन्छ किन भन्दा यसको सही जवाब त्यो पत्रिकालाई हामी हाम्रो कल्पवृक्ष भनेर चिन्छौँ त्यस कारण त्यो चाहिँ त्यसको सही जवाब चाहिँ बी हाम्रो कल्पवृक्ष रहेको छ र रह यो कोपिला भन्ने चाहिँ वन विभागले कहिलेकाहीँ कथा कविता जस्तो रूपमा सानोतिर निकालेको एउटा कुनै अकेजनली निकालेको एउटा हो र हाम्रो वन चाहिँ वन विभागले वार्षिक रूपमा निकाल्ने पुस्तिका थियो भने यो हाम्रो कल्पवृक्ष चाहिँ मासिक रूपमा निकाल्ने ए पत्रिका हो जुन अहिले चाहिँ सायद केही समयदेखि बन्द रहेको अवस्थामा देखिन्छ यो सङ्घीयता पश्चात सायद केही समयपछि यो आउन पनि सक्ला यसपछि म प्रश्न नम्बर उनासाठी लिन गइरहेछु जुन यस प्रकार रहेको छ उनन्साठी खप्तर राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका खप्तर बाबा बाबा कुन देशबाट आएका थिए हामी सबैले सुनेका छौँ यदि सुन्नु भएको छैन भने खप्तर राष्ट्रिय निकुञ्जमा चाहिँ एकजना बाबा आएर तपस्या गर्नुभएको थियो जसको नाममा हामीले त्यो खप्तर राष्ट्रिय निकुञ्ज भनेर नामाकरण पनि गऱ्यौँ उनी कुन देशबाट आएका थिए भनेर यसले सोधेको छ ए भुटान बी बङ्गलादेश सी भारत र डी श्रीलङ्का र यसमध्ये कुन देश होला त हजुरहरूलाई म अनुमान गर्नको लागि अनुरोध गर्छु र हजुरहरूले सायद अनुमान पनि गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी भारत उहाँ चाहिँ भारतबाट नेपाल आएर त्यहाँ बसेर साधना गरेर साधना गर्नुभएको थियो र जसको नाममा चाहिँ जसको लागि चाहिँ नेपाल सरकारले खप्त राष्ट्रिय निकुञ्ज भनेर रा। उहाँकै नाममा राखेको छ र अब यस यो वनरचकको लागि दुई हजार चौहत्तर सालमा सरी वनरचक होइन ब स्काउट गेम स्काउटका लागि दुई हजार चौहत्तर सालमा सोधेको अन्तिम प्रश्न म यहाँहरूमा राख्न चाहन्छु जुन यस प्रकार रहेको छ हात हतियार भन्नाले के बुझिन्छ भनेर सो सोधिएको छ यसको सम्भावित उत्तरहरू ए धराप बी बन्दुक सी गुलेली र डी माथिका सबै यो मध्ये एबिसिडी मध्ये के होला त हात हतियार भनेको हजुरहरूलाई म अनुमान गर्नको लागि केही समय दिएँ सायद हजुरहरूले यसको अनुमान लगाइसक्नुभयो होला धराप भन्नाले चाहिँ के भनिन्छ भनेर माथिका सबैलाई हामी धराप भनेर चरी हात हतियार भनेर बुझ्छौँ जस्तो धराप भनेको कुनै पनि वन्यजन्तुहरू मार्नको लागि प्रयोग गरिन्छ धराप राखेर रा? त्यो धरापमा पारेर वन्यजन्तुलाई मारिन्छ त्यस कारण था यो पनि एक किसिमको हात हतियारै हो र अर्को बन्दुकबाट सबैलाई थाहा छँदैछ हामीले गोली चलेर गइन्छ अर्को गुलीले गुली हानेर पनि चराहरू मार्न सकिन्छ त्यसैले यी माथिका सबै चाहिँ के हुन् भन्दा हात हतियार हुन् त्यसैले यसको सही जवाब रहेको छ र रह यो हात हतियार भनेको के हो कस्ता के के चिजलाई हात हतियार भन्ने भनेर चाहिँ हाम्रो वन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिसको परिभाषामा स्पष्ट रूपमा लेखिएको छ हजुरहरूले त्यसमा हेर्नुहोला यो धरा बन्दुक गुलेली बाहेक पनि अन्य कुराहरू पनि यो हात हत्यारको रूपमा दिएको छ हजुरहरूलाई भोलि प्रश परीक्षामा यो यहाँ दिएको धरा बन्दुक गुलेली बाहेक अन्य अप्सनहरू राखेर रा पनि सोध्न सक्छ त्यसकारण त्यो हेरेर त्यसको बारेमा चाहिँ बुझ्नुहोला भन्दै मैले यो बन्द गेम स्काउटको दुई हजार चौहत्तर सालमा सोधेका प्रश्नहरूको अन्तिम खण्ड यहाँहरूमा प्रस्तुत गरेँ हजुरहरूले यस भिडियोलाई लाइक सेयर गरिदिनु हुन म अनुरोध गर्दछु र साथै मेरो च्यानल बिपी ढकाल भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर यहाँहरूले अगाडि बढाइदिनु होला र यहाँहरूका लागि म आगामी दिनमा यस्तै किसिमका प्रत्येक खण्डबाट सोधि सम्भावित को प्रश्नहरूका उत्तर लिएर आउनेछु र म केही समय पस् आउने नै छु र यो यस यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै म हजुरहरूलाई परीक्षाको सफलताको कामना गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार